उहाँ चाहिँ हाम्रो चिनिहाल्नु भयो होला को भनेर, अनि पछाडिको चाहिँ जुन छ मलाई चिन्नु पर्दैन क्या, उहाँ चाहिँ खानेकुराको नाम सुन्यो भने जुनै ठाउँमा पनि पुग्ने मान्छे उहाँ चाहिँ। म यहाँबाट काठमाडौँ नि पुगेको होला, काठमाडौँमा थियो खरबुजा भनेको, यहाँ खाजा खाम भोक लाग्यो भनेको आइपुग्यो। वेलकम छ सबैजनालाई हाम्रो नयाँ भिडियोमा, धन्यवाद। म चाहिँ भर्खर घर आइपुगेको, आउनु बित्तिकै भोक लागेर हेर न, मेरो खाजा आइपुगेर भोक लाग्यो नि त, अनि कलेजदेखि खाजा नखाइकन घर आएको छु, अनि खाजा खानुलाई यहाँ काट्दैछु। तर यो लिएर खाजा खानु मन लाग्छ नि, यो त कति ल्याउनुभएको खरबुजा? अनि मम्मीले किनेपछि ठुलो किन्छ कहिले, धन्न यत्रो पनि छ भन्ने हो क्या? आमा यसले त नि एउटा दिइसक्यो क्या, म काटिगर्दा त खाइसक्यो त नि। अब तैँले न्यु खोजिस् नि त नि, मम्मीले त खरबुजा त डेन्जर ल्याउनु भएछ त, यो खरबुजा क्या पानी हाल्छ क्या हौ, पानी हाल्छ क्या हौ। भोक लागेकोले गर्दा सुगर फ्री बिस्कुट ल्याइदिनु पऱ्यो तपाईँलाई, हामीले सोधेको त कि त्यो चाहिँ सुगर उयो हुँदैन क्या, सुगर फ्री सानोबाट मिल्छ। तपाईँलाई सुगर फ्री बिस्कुट ल्याइदिनु खोजेको अरे, तर त्यो बिस्कुटले सुगर फ्रीमै दिएन अरे क्या, उल्टा फालेको खरबुजा खाइसक्यो, यहाँ चाहिँ आलु चप्रा चिउरा, म चाहिँ अब यो चाहिँ राखौँ ल, कान्छा गए पछि खाम हेर्नु, अब काट्दैन यति नै जान कुरा आएको कुरा आएको काट्दै थियो अब के हो, एकजना भाइ पुऱ्याइदियो भएन राख्नु भोलि खानु पर्छ अलिकति, आज खाएपछि अन्त थपक राख, यो अगन्जेल भुँडी फुटिन्जेल खाने त फर्सी खाएपछि बर्खामा खान्छस् भने कसम फुट्दैन हौ यति गाँदा, कसम फुट्दैन हौ यति गाँदा, कसम। अब डङडुङ काट्यो नानी, खाने चाहिँ लिमिट नै छैन क्या हाम्रो दाजुको, नि खाने न राख्ने न दिने, यसको लिमिट के चाहिँ छ र, यसको लिमिट के चाहिँ छ र, अब यो चाहिँ भोलि खाने लु ल काटेर, यति चाहिँ भोलि खाने अरे हेर्नु न, ठुलो चाहिँ अहिले खाने अरे, मनमा ढुङ्गा राखेर कहाँनिर काटेन नि छुरा दाजुले खरबुजा त, मेरो रिस उठ्दैन, उठे पहिला सुत्दै सुत्दैन, अब डरानको बेला सुत्नु पनि हुँदैन, डरानको बेला सुत्नु पनि हुँदैन, खाइदिउँ न हौ एकचोना, खाइदिउँ न हौ एकचोना, काटौँ भनेको तर नकाटेको, हात उतैले जा, हात उतैले जा, सुत्छस् सुत्छा राजा रे, उसको मात्रै छ जस्तो, म पनि किन हाल्छु नि, किन हाल्छु नि, कस्तो माया लाग्दो भने अहिले चाहिँ खोइ एकजना पाँच बोजूलाई आधी राखिदिनु, अनि सबिनले लानु दिनु न अलिकति, फेरि म भ्याउँदिनँ है, यसलाई कुन दिउँ दुइटै थुस हेप्नु पनि एउटा सीमा हुन्छ क्या, अन्त सीमा बजार गएको छ भन्छु, मिठो छ खरबुजा,
मिठो छ नि दिदेन हौ धेरै ल यो लगा यही जा एक दुई लगा लगा ले का लगा अनि मैले लगाइदिएको छु नि त अनि खोल्दो रहेछ हेटेर म भ्याउदिन त हौ हेटेर सोधो न त्यही आहा ठुलो पर्ने त म घुलो खेल्दा नआटेको हो गएर जाने साथी भन्दैछ कान्छ त्यति उठाएर ले होइन त्यति मासुको पैसा उठाएर ले गएर गाउँदेखि तँलाई एक पिस खरबुजा फेरि आएछ नि खरबुजा खाँदैनस् को जान्छ खाँदैनस् खरबुजा भरे आएर साँच्ची भन् त अस्ति चैते दसैँमा काटेको मासु त्यसको पैसा उठेको छैन नि त अहिलेसम्म अनि त्यसको पैसा उठाउनु गएर गाउँ पठाएको अनि आजको भ्लगमा चाहिँ हामी किवाने गेम भन्छ नि त्यो मलाई पनि थाहा थिएन भ्लगमै हेरेर अरूको भ्लग हेरेर थाहा पाएको त्यो चाहिँ भनेको क्वेसनको एन्सर दिने भ्लग रहेछ क्या अनि त्यो क्वेसनको एन्सर दिने गेम खेल्नु लागेको छौँ तपाईँहरू जे जे क्वेसन सोध्नु मन छ अहिलेको भ्लगमा सबैजनाले छोड्नु होला हामी त्यसको एन्सर दिने बनाउँछौँ बाबा खरबुजा खाऊ छिटो देऊ न खाऊ नसोड न अहिले चिसो फरिहाल्छ कुन चाहिँ पाटी खानु मन लागेको छैन होइन नि बाबालाई जबरजस्ती खुवाउनु आएर चिसो हानिसके क्या बाबा म त दादासँग बाबासँग काम चिसो मात्रै बाबा आएर चिसो हानिसक्नु भयो अरे खरबुजा कस्तो मिठो छ बाउ गुलियो चिसो फ्रिजमा राखिदेऊ त बाउलाई यो सब चिसो जोगाउने काम हो होइन दोकानमा चिसो धेरै खानुभयो बाबाले भनेर मम्मीले त्यस्तो भन्नुहुँदैछ होइन नि नानी बाबाले थोरै खाएको छ किडनी बिग्रिन्छ भन्ने टेन्सन लागेछ किडनी अहिले त के अरे हो बाउ यो त धेरै खानु हुँदैन किडनी पो जान्छ थाहा छैन किडनी मात्र भन्छ क्या किडनी किडनी भन्दैन मिर्गो होला मैले सोचेको पनि थिइनँ तैँले यस्तो गर्छस् भनेर भन तपाईँको मैले विश्वास तोड्यो हो बनाउनु ल्याएको भन्दा के बनाउनु थालिहाल्यो अब पानी चाहिँ नलिआउनु भएछ फेरि छिटो नखालेको कस्तो रहेछ हौ ऊ नानीहरूलाई पानी ल्याइदिनु न मम्मीलाई दादा चकचक पनि म त चकचकेर न हौ यो मैले यतिको लाग्ने बनाएको पानी ल्याइदिनु न दादा नेपालमा क्या खास गरी जे पनि हुने भनेको चाहिँ राम्रो नराम्रो राम्रोमा राम्रो नराम्रो नराम्रो तर नेपाल भनेको चाहिँ कस्तो भने ठिकै छ नेपाल पानी ल्याइदिनु अरे हौ नेपाल चाहिँ कस्तो भने यो किन यत्रो ठुलो जुम देखाउँछ दादा भिडियो त्यो अनुहार हेर न कस्तो छ नि कान्छीको दाले त्यहाँ दिएँ है भन्दै थियो अँ दियो अब एक डालको छ मैले एक किलो गुटले एक किलो मुटुको लिएछ काकाले हजुरमा गयो लु भुट्नु लाएर बरु एक किलो मात्रै लिएको भए हुन्थ्यो मासु पनि मासु चाहिँ ल्याएन नगर्नु न दादा अब डालखुटी चाहिँ भोलि दादालाई त खरबुजा नल्याइदिनु भनेर छौ अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो क्या ल बहिनीको त परेलै छैन त भनेर हाँसिराख्नु भएको थियो खोइ के भएको खोइ के भएको होइन मात्रै छ कि झन् त्यो पनि भिडियोमा देखिँदैन क्या बरु बाहिर नेचुरल हेर्दाखेरि अलिअलि देखिन्छ होला झन् भिडियोमा त हराइ नै जान्छ त्यही भएर मम्मीले बाहिर हिँड्दा जता हिँड्दा नि क्या पुरै अलिअलि कुरा न कुरा हुन्छ सुट्छ क्या घरिघरि त आफूलाई नै यस्तै हेर्छु परेलाई देख्दिनँ हाम्रो दादाको सालो छ क्या अनि जसलाई चाहिँ नक्कल पार्नुपर्ने उसैको चाहिँ छैन अरे हो परेला अनि जसलाई चाहिँ नक्कल पनि पार्नु पर्दैन केही गर्नु पर्दैन उसको चाहिँ
छुट्टी परेला छ तारो माग हेर्न आएकोमा चाहिँ अनि आज पिठो लिएर आएको छु मैले मलाई यहाँनिर पिठो लिएर आएको यहाँनिर तल हुँदाखेरि घरमा सबैभन्दा याद आउने बेसी भनेको मलाई यही केराको पत्तामा पोलेको रोटी हो क्या मलाई पो भन्नु नि क्या भनौँ हेरिराख्छु केराको पत्ता यस्तो मनपर्छ नि मलाई बरु अस्ति भर्खर फर्स्ट टाइम पिज्जा खाएको मैले त्यहाँ माथि त्यो भ्यू पोइन्टमा गएर अगाडि त खाएको थिइनँ पत्याउनु होला त्यो पनि मैले खाएको थिइनँ साँच्ची क्या फर्स्ट टाइम खाएको त्यतिखेर पिज्जा भन्दा नि म बेसी त केराको पत्तामा पोलेको रोटी नै खाइदिन्छु पानी ताने दादाको काम सुरु मालीको काम अलिक राम्रो ठाउँमा झुन्डाउनु नि त कस्तो यस्तो जरा गाडिएको छैन नि त माथि रोपेछु फेरि पनि तपाईँहरूलाई मैले याद दिलाउनु चाहे अघि भर्खर भने नि मैले क्युएनए खेल्ने भनेर तपाईँहरूलाई जे जे सोध्नु मन छ प्रश्न हाम्रो बारेमा होइन क्वेसन छोड्नु होला ट्याक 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 कमेन्टमा तपाईँहरूको क्वेसनको एन्सर दिन्छौँ हामी अनि भिडियो बनाउनु कस्तो बनाउनु भइरहेको छौँ क्या हामी अचेल किनकि हाम्रो त यो घरभरिको यहीँ गाउँमा के गर्छौँ घरमा के गर्छौँ यताउता हिँडेको त्यस्तो मात्रै हाल्छौँ नि त अनि तपाईँहरूलाई वक्क लागिसक्यो यस्तो भिडियो हेर्दा हेर्दै किनकि तपाईँहरूले भनेअनुसार तपाईँहरूले चाहेअनुसार भिडियो बनाउनु पर्छ हामीले होइन अनि मात्रै हाम्रो पनि राम्रो तपाईँहरूको पनि राम्रो हुन्छ त्यही भएर अलिकति के छोडिदिनु होला कमेन्टमा सुझाव यस्तो भिडियो बनाउनु भनेर अलिकति सुझाव दिनु होला है किनकि हामी त्यस्तो जान्ने मान्छे पनि होइन नि त त्यसै मोबाइल पक्रेर भिडियो गर्दै हिँड्ने मान्छे मात्रै होइन कसम भनेको मलाई रोटी खानु मन थियो कसम तर मम्मीले खानुदियो भने कसम किन पनि कसम मलाई के थाहा छैन मासु भात चन्द नि झन् आज त मासु भात हुँदा मात्र रोटी खानु नहुने मासु खेर जान्छ मासु भात खानु मासु पनि खान्छु नि त रोटी पनि खान्छु नि यो चाहिँ गोखली स्टाइल हुन्छ यसलाई चाहिँ सबैले खानुहुन्छ होला गाउँतिर केराको पत्तामा पोलेर को कसले रोटी खानु भएको छ कमेन्ट गर्नुहोस् त आधी दिन्छु त आधी आधी एउटा चाहिँ म तिमीलाई आधी दिन्छु हुन्छ ल मासु मलाई दिनु फेरि म तपाईँलाई त्यो आधी दिन्छु अनि चुप कुसङ बोली लिएर जाएको लाग्दैछ तँलाई कुसङ बोली लिएर जाएको लाग्दैछ तँलाई थर्काउँदै थर्किनु मान्छे जस्तो देखिस् काट्नु ल यो तँ भने क्लिप तँ भने क्लिप काट्नु ल म तपाईँलाई तँ भन्छु र भन्दिनँ नि काट्नु भने पनि जोडिदिन्छु तपाईँको इज्जत जान्छ चुप त चाहिँ पछाडि पर्छ हल्ला नगर अहिले खाला छ अहिले हाँसी छ अहिले रोटी चुपचाप बना अरे तिमीलाई म मलाई थाहा थियो मलाई थाहा थियो यसको आँखाले त मैले थाहा भएको थिएँ लाठी छ हो अनि पानी ल्यायो गौरी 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 खेल्नु आऊ खेल्नु आऊ
हाम्रोमा खेल्नु आऊ। मम्मीको हतियार बज्यो, म गर्नै सक्दिनँ क्या, मलाई कतिको भेदभाव भइरहेछ यो घरमा भनेर। ओ वाइन देखाउने अरे उनीहरू, कति मिलिरहेछ, नाइटो जोडिरहेछ दुईजनाको। मलाई त रोटी खानु मन छ कसम भन्दा पनि छैन, मलाई भातै खा हुन्छ। गाउँले मलाई हेप्यो, बहिनी चाहिँ रोटी पकाउँदैछ, हाम्रो लागि त भातै होइन। चुप, रोटी खानु मन थियो तर केही छैन, म एक्लै बहिनी गएको बेला एक्लै बनाएर खान्छु। मासु बोलेको बहिनी, आलु चप लगिदे मुनाको, आलु चप चाहिँ लगिदे न त ल।